नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। बजेट निर्माणको क्रममा अर्थमन्त्री जनार्दन शर्मामाथि लागेका आरोपको छानबिन गर्न 11 सदस्यीय संसदीय विशेष समिति गठन। समितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्ने। संसदीय छानबिनलाई सहयोग गर्न अर्थमन्त्री जनार्दन शर्माद्वारा राजीनामा। छानबिनपछि जनतामा भएको भ्रम हट्ने विश्वास। बुधबार शेयर बजार नेप्से 13 अङ्कले बढेर परिसूचक 2043 अङ्कमा 2 अर्ब 17 करोड बढीको कारोबार। चीनबाट थप ऋण नलिन पाकिस्तानलाई आइएमएफको सुझाव। इस्लामाबादलाई संरचनागत सुधार गर्न तथा चिनिया सहयोग र ऊर्जा सम्झौताबारे पुनः वार्ता गर्न सुझाव। र चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद कोरोना महामारीका कारण अनिश्चितकालका लागि स्थगित। 23 खेलमध्ये नेपाली महिला फुटबल टोली अभ्यासमा व्यस्त। सुरु गरौं संसदीय विशेष समिति गठन सम्बन्धी समाचारबाट। प्रतिनिधि सभाले अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति प्रवेश गराएको र करको दर हेरफेर गरेको विषय छानबिनका लागि संसदीय विशेष समिति गठन गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 11 सदस्यीय विशेष समिति गठन गरेको जानकारी गराउनुभयो। समितिले बजेटमा करका दर हेरफेर गर्ने सम्बन्धमा अनाधिकृत व्यक्ति प्रवेश गरेको विषय छानबिन गरी 10 दिनभित्र प्रतिनिधि सभामा पेश गर्नुपर्नेछ। संसदीय विशेष समितिमा सांसदहरू खगराज अधिकारी, देव गुरुङ, प्रदीप ग्यावाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मण लाल कड, शक्ति बस्नेत, सरला यादव, सीताराम महतो र सुरेन्द्र यादव रहेका छन्। समितिको संयोजक आपसी छलफलबाट चयन हुनेछन्। अर्थमन्त्री शर्मामाथि बजेटमा करका दर हेरफेर गर्ने क्रममा जेठ 14 गते अनाधिकृत व्यक्ति संलग्न गराएको आरोप लागेको छ। अर्थ मन्त्रालयले त्यति बेलाको सीसीटीभी फुटेज समेत डिलिट भएको सूचना दिएपछि विवाद झन बढेको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदीय छानबिन समितिलाई मद्दत गर्नको लागि अर्थमन्त्रीको पदबाट राजीनामा दिएको स्पष्ट पार्नु भएको छ। संसद बैठकमा राजीनामा दिएको घोषणा पश्चात संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै शर्माले यस्तो बताउनु भएको हो। आफूले बजेट निर्माण गर्दा कुनै पनि गल्ती नगरेको दोहोर्याउँदै प्रश्न उठेको विषयको सत्य तथ्य बाहिर ल्याउन मद्दत गर्ने उहाँको भनाइ थियो। अर्थमन्त्री शर्माले छानबिन समितिले गरेको छानबिनबाट आउने कुराले आफूले गरेको आत्मविश्वास स्पष्ट हुने उल्लेख गर्नुभयो। स्थापित मूल्य, मान्यता, विधि, पद्धतिका आधारमा बजेट प्रस्तुत र निर्माण गरेको उहाँको भनाइ थियो। का आधारमा बजेट निर्माण भएको छ, त्यसमा यो जुन किसिमले विषय उठाइएको छ त्यसले आम जनतामा जो भ्रम परेको छ त्यो भ्रम निवारण सत्य तथ्य छानबिनबाट हुनेछ भन्ने मलाई विश्वास छ। अर्थमन्त्री शर्माले बजेट निर्माणमा अनैतिक काम भयो भनेर जनतामा भ्रम सृजना गर्ने काम भएकाले छानबिनपछि जनतामा भएको भ्रम हट्ने विश्वास व्यक्त गर्नुभयो। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघीयता सम्बन्धी आफैले तय गरेको रोडम्याप अनुसार समेत नहिँडेको भन्दै असन्तुष्टि समेत जनाएको छ। 2075 साल मङ्सिर 24 गते आफैले बनाएको संघीयता सम्बन्धी 29 बुँदे रोडम्याप समेत कार्यान्वयनमा सरकार र सरकारका मन्त्रीहरू जिम्मेवार नभएको पाइएको समितिका संयोजक खिमलाल देवकोटाले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तरप्रदेश परिषद बैठकले निर्णय गरेको सो संघीयता सम्बन्धी रोडम्याप समितिले पटक पटक निर्देशन दिँदा पनि किन कार्यान्वयनमा नल्याएको भन्दै सरकारलाई प्रश्न गर्नुभयो। समितिले सरकारका मन्त्रीहरू नै संघीयताको कार्यान्वयन गर्न जिम्मेवार नभएको उल्लेख गर्दै संविधान र कानूनले किटान गरेको व्यवस्थाप्रति जिम्मेवार हुन पनि सचेत गराएको छ। त्यो कानूनले लेखेको छ अनि बैठकै नराख्ने सरकारले हो। अनि
अन्तरसरकारी वित्त परिषद भन्ने कानुन अन्तरसरकारी वित्त व्यवस्थापन त्यहाँ वित्त सम्बन्धी समस्या स्थानीय र प्रदेश सङ्घको वित्त सम्बन्धी समस्या समाधान गर यो हामीले भनिदिनु पर्ने हो। त्यसकारण हामीले अलिकति के भन्छ नि चिमुटेको छौँ क्या सरकारलाई, तिमीहरू यो गरेन भए यो संविधानमा यो छ कानुनमा यो छ अलिकति तिमीहरू हिँड न अनि अलिकति सहजीकरण गर न कुद न भन्ने हो क्या। समितिले अन्तर सरकारी वित्त परिषदको बैठक समेत नबसेर सरकारले सङ्घ प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापनका विषयमा आवश्यक व्यवस्था गर्न नसकेको, स्थानीय तहमा निजामती कर्मचारीको सेवा व्यवस्थापनको कामलाई अघि बढाउन नचाहेको, सङ्घ प्रदेश र स्थानीय तहमा संविधान र कानून विपरीत जथाभावी बजेट विनियोजन गरेको भन्दै तत्काल त्यसलाई सच्याउन पनि सरकारलाई भनेको छ। जथाभावी बजेटिङ गर्ने, जथाभावी साना योजनामा गर्ने होइन, कर्मचारीहरू जथाभावी उ गर्ने। कम्तीमा हामीले भन्यौँ यहाँ सङ्घीय मामिला मन्त्रालय निमित्त किन धेरै राखेको होइन, हामीले यहाँ प्रश्न गराएको छौँ उहाँलाई, हामीले संशोधन गऱ्यौँ, यहाँ समिति यहाँ बोलाएर पनि गराएको छौँ, त्यसलाई होइन। अनि हिजो चाहिँ सिंहको गाविसलाई चाहिँ वडा बनाउने अनि वडा सचिव तपाईँले दिनु पर्दैन अनि निमित्त मात्रै पठाउने, सिंहदरबारमा कर्मचारी मात्रै थुपार्ने, धेरै इन्स्टिट्युसन नबनाउनु छ। अब समितिका संयोजक देवकोटाले स्थानीय तहको वडाहरूमा सचिवको व्यवस्था अझै गर्न नसकेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 2 गते शुक्रबार एकै चरणमा गर्न सरकारलाई सिफारिस गरेको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटार पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले मङ्सिर 2 मा निर्वाचन गर्न सिफारिस गरेको हो। निर्वाचनको मिति निर्वाचन आयोगको सिफारिसमा सरकारले तोक्ने कानूनी व्यवस्था छ। निर्वाचन आयोग पदाधिकारीले 120 दिन तयारीको समय पुग्ने गरी मिति घोषणा गर्न प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभएको छ। यसैबीच निर्वाचन आयोगले यस वर्ष प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न 10 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। यसअघि 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 7 अर्ब 80 करोड रुपैयाँ खर्च लागेकोमा हाल तलब भत्तामा भएको वृद्धि, मतदाता र मतदान केन्द्रको संख्या वृद्धि र निर्वाचन सामग्रीको मूल्य वृद्धि लगायतका कारण बढी खर्च लाग्ने आयोगको अनुमान छ। राज्य मन्त्री उमेश श्रेष्ठले राज्य सञ्चालन प्रणालीको कमी, कमजोरीका कारण राष्ट्रिय गौरवका आयोजना समयमै नसकिएको दावी गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राज्य मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले राज्यको नीति नियमको प्रणालीमा भएको कमी कमजोरीले समयमै काम नसकिने गरेको बताउनुभयो। राज्य मन्त्री श्रेष्ठले नीति नियमको कमी कमजोरीका साथै ढिला सुस्ती र ठेकेदारको काममा ढिलाइ हुँदा यो अवस्था सृजना भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री कार्यालयमा सीसीटीभी जडान गरेर काम प्रगतिको विवरणका बारेमा निहाल्न आवश्यक रहेको उहाँको भनाइ थियो। हाम्रो मुलुकमा चाहिँ वास्तव भन्नु किन कामहरू हुँदैन, किन चाहिँ ढिलो हुन्छ, एउटा 2 वर्षमा सक्ने कामलाई चाहिँ 8 वर्ष 10 वर्ष लाग्छ भन्दाखेरि असाध्य यो चाहिँ के भन्छ भने हाम्रो सिस्टमको कमी कमजोरी, ढिलो गर्ने, ठेकेदारले कम गर्ने, त्यसले गर्दाखेरि कस्टहरू ओभररन भएर जाने धेरै ठुल्ठुला समस्याहरू देखिया छ। राज्य मन्त्री श्रेष्ठले समयमै काम सक्ने कुरामा कर्मचारीहरूको सरुवा पनि बाधक बन्ने गरेको उल्लेख गर्नुभयो। उहाँले यसलाई सहजीकरण गर्न र नेपाललाई समृद्ध बनाउन सरकार र प्रधानमन्त्री कार्यालय लागि परेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 113 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2724 परीक्षणमा 113 जनामा संक्रमण भएको हो, जसमध्ये 1549 जनाको पीसीआर परीक्षण गर्दा 90 जना र 1175 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 471 पुगेको छ। पछिल्लो 24 घण्टामा 20 जना संक्रमण मुक्त भएका छन्।
बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,557 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,952 छ भने 9,67,575 जना संक्रमण मुक्त भएका छन्। यसैबीच नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको जीन सिक्वेन्सिङ मार्फत परीक्षण गर्दा 2वटा नमुनामा B.5 पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले बकर ईदको अवसरमा आइतबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले सूचना जारी गरेर इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार आइतबार बिदा दिएको बताएको छ। उक्त पर्व 2079 को असार 26 गते आइतबार पर्ने भनेर मुस्लिम आयोगबाट सिफारिस भए अनुसार आइतबार बिदा तोकिएको गृह मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले हिंसा प्रेरित अभिव्यक्ति दिनुभएको छ। देश बेच्न पाइँदैन भनेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता विरुद्ध लडाईँ लडेर जेल परेका आफ्ना पार्टीका कार्यकर्तालाई 10 लाखसम्म धरोटी माग्ने न्यायाधीशलाई घरबाटै थुतेर कुट्नुपर्ने बताउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देश बचाउन लडाईँ लडेका आफ्ना कार्यकर्तालाई रिहाई गर्न यति धेरै धरोटी माग गर्ने न्यायाधीश को हुन् भनी पटक पटक प्रश्न समेत गर्नुभयो। महासचिव विप्लवले सो आन्दोलनको क्रममा गिरफ्तार भएका आफ्ना पार्टीमा आबद्ध विद्यार्थीहरूलाई अदालतले धेरै धरोटी मागेको उल्लेख गर्दै कताबाट ल्याएर तिर्ने भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। एउटा विद्यार्थी पढिराखेको विद्यार्थीलाई 10 लाख 5 लाख धरोटी माग्ने हो, कहाँबाट लिएर तिर्ने 10 लाख भन्नुहोस् त। एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख धरोटी माग्ने हो हैन? नभएको कुकर बम बनाएर कुकर प्रेसर बनाएर रात भिडाइदिने हो। महासचिव विप्लवले एमसीसी संसदबाट पारित भए पनि त्यसलाई कार्यान्वयन हुन नदिने अडान समेत दोहोर्याउनुभयो। उहाँले क्रान्ति गर्न डराएकाहरूले मात्रै आफ्नो पार्टी छाडेको दावी गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने सवालमा सहमति जुटेको बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले जन्मसिद्धका सन्तानलाई संविधानको व्यवस्था अनुसार कानून बनाएर नागरिकता दिन सरकार तयार भएको बताउनु भएको हो। उहाँले संसदमा रहेको पुरानो नागरिकता विधेयक फिर्ता गरेर नयाँ विधेयक लगि पारित गर्न सरकार सहमत भएको उल्लेख गर्नुभयो। नयाँ विधेयक संसदमा लगेर पारित गर्न सम्भव भएको उहाँको भनाइ छ। यो सरकार चाहिँ यो फिर्ताको चाहिँ निर्णय गरिसकेका छ, क्याबिनेटबाट हिजो नै गर्यो। भोलिको कार्यसूचीमा आउँछ भनेर के अरे गृहमन्त्रीले भन्दै थियो। अहिले भोलिको कार्यसूचीमा आउँछ यो फिर्ता गर्ने भने, अनि फेरि अर्को नयाँ विधेयक पनि आउँछ भनेर भन्दैछ। उहाँले संसदमा छिट्टै नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउन गृहमन्त्री बालकृष्ण खाँडले प्रतिबद्धता जनाउनु भएको बताउनुभयो। बाजुराको बुढीगङ्गा नगरपालिकामा बिहिबार पुनः मतदान हुने भएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा स्वच्छ, निष्पक्ष र स्वतन्त्र वातावरणमा मतदान नभएपछि निर्वाचन आयोगले बिहिबार पुनः निर्वाचन गर्ने निर्णय गरेको थियो। सोही अनुसार बिहिबार बिहान 7 बजेदेखि मतदान सुरु हुनेछ। गत वैशाख 30 गते भएको निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमाले बीच मतदानमा धाँधली भएको भन्दै विवाद भएपछि मतदान नै स्थगित गरिएको थियो। बिहिबार हुने निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्थामा कडाई गरिएको स्थानीय प्रशासनले जनाएको छ। 10 वटा मतदान स्थल, 19 वटा मतदान केन्द्र रहेको यस पालिकामा हरेक मतदान स्थलमा करिब 100 को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समिति बाजुराले जनाएको छ। मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटाइएको छ। बुढीगङ्गामा पुनः मतदान गराउन 150 जना कर्मचारी खटिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 10 वटा वडा रहेको यस नगरपालिकाको कुल मतदाता संख्या 12,659 रहेको छ। बुढीगङ्गा नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका रङ्गखाती र एमालेका रामबहादुर बानिया उम्मेद्वार छन्।
वैदेशिक रोजगारीमा पठाइदिने प्रलोभन देखाई ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। बुधबार जिल्ला प्रहरी कार्यालय पर्साले पत्रकार सम्मेलन गर्दै वैदेशिक रोजगारीमा पठाइदिने प्रलोभन देखाई मेडिकल गर्ने नाममा लाखौं रकम लिएको छिफरमाई गाउँपालिका वडा नम्बर 3 घर भएका 34 वर्षीय नवल किशोर शाह कानु पक्राउ परेको जनाएको हो। सर्वसाधारण व्यक्तिहरूसँग वैदेशिक रोजगारीमा फ्री टिकट, फ्री भिसा, विदेश पठाइदिन्छु भने प्रलोभनमा पारी झुक्कै मेडिकल गर्ने बहानामा विभिन्न व्यक्तिहरूसँग 25,000 देखि 2 लाखसम्मको आफ्नो नागरिकता प्रयोग नगरी अन्य व्यक्तिको नाममा झिकिरहेको भन्ने समेत पीडितहरूको जाहेरी दस्तखतको आधारमा आरोपी शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। कानुलाई ठगी सम्बन्धी कसुरमा पर्सा जिल्ला अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान अघि बढाइएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले नेपाली भाषामा विकृति फैलिनुमा सञ्चार माध्यम दोषी नरहेको दावी गर्नुभएको छ। बुधबार आयोगले आयोजना गरेको सञ्चार माध्यममा भाषा प्रयोगको अवस्था र भावी चिन्तनका सन्दर्भमा आयोजना गरेको अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सञ्चार माध्यमहरूलाई आवश्यक मानक दिन नसक्दा कतिपय स्थानमा भने त्रुटि भइरहेको उल्लेख गर्नुभयो। उहाँले रेडियो, पत्रपत्रिका र टेलिभिजनमा समाचारका शीर्षकहरू अङ्ग्रेजीमा राख्नुको औचित्य नरहेको पनि जिकिर गर्नुभयो। कार्यक्रम प्रायः धेरैका शीर्षक अङ्ग्रेजीमा छन्। किन त्यो मोह जाग्यो भन्ने कुरा मैले अहिले उत्तर पाएको छैन। पछि हाम्रो केदार सरले त्यो गराउनु होला। तर यस्ता कुराको उत्तर खोजौँ। किन त्यो अपरिहार्य किन बन्यो अङ्ग्रेजी? अङ्ग्रेजीको आधारमा हामीले गर्ने कुरा एकदम ठिक छ, तर नेपालीको सट्टा, नेपालका भाषाको सट्टा त्यो त कुनै अर्थमा पनि एउटाको विकल्पमा अर्को लिने कुरा होइन। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत उपाध्यायले आगन्तुक शब्दका सन्दर्भमा कुनै पनि भ्रम पाल्न जरुरी नरहेको बताउनुभयो। आजभन्दा 40 वर्ष अघि नै संस्कृतबाट आएका शब्द बाहेकका आगन्तुक शब्दलाई ह्रस्व लेख्ने सहमति भइसकेको उहाँको भनाइ थियो। हामीले अब आगन्तुक शब्दका सन्दर्भमा कुनै पनि भ्रम पाल्नु जरुरी छ भन्ने लाग्दैन। नेपालीमा 80% भन्दा बढी शब्दहरू संस्कृत भाषाबाट आएका छन्। ती तत्सम शब्दका रूपमा हामी त्यसलाई स्वीकार गरिसक्यौँ। अब स्वीकार गरेको 40 वर्षभन्दा बढी भइसक्यो। सदस्य सचिव उपाध्यायले हरेक रेडियो, टेलिभिजन, पत्रपत्रिका, शिक्षा आयोग, प्रेस काउन्सिल, भाषा आयोग, नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय र शिक्षा मन्त्रालयको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रहरूले एउटै भाषा प्रयोग गर्ने गरेर शैली पुस्तक बनाउनु पर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार। लगातार 2 दिनसम्म घटेको शेयर बजार बुधबार भने दोहोरो अङ्कले बढेको छ। शेयर बजार नेप्से 13.33 अङ्कले बढेर परिसूचक 2043.92 बिन्दुमा पुगेको छ। 228 वटा कम्पनीका 62,63,310 किता शेयर 2,17,76,55,701 रुपैयाँमा कारोबार भएका छन्। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 1.68 अङ्कले बढेर परिसूचक 388.91 बिन्दुमा पुगेर बन्द भएको छ। बैंक, निर्जीवन बीमा र म्युचुअल फन्ड बाहेक समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै गोर्खास फाइनान्स र लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर 11.5 करोड रुपैयाँ भन्दा धेरैका दरले कारोबार भयो। CYC नेपाल लघुवित्त र लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर 10% बढ्दा न्यादी ग्रुप पावरको शेयर भने 3% घटेको छ।
स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनालीले मौद्रिक नीति मार्फत शेयर कर्जा नियन्त्रण नगर्न सुझाव दिनुभएको छ। आगामी मौद्रिक नीतिको लागि नेपाल राष्ट्र ब्याङ्कले 2 दिन अगाडि आयोजना गरेको सुझाव सङ्कलन कार्यक्रममा बोल्दै अध्यक्ष मैनालीले यस्तो बताउनु भएको हो। उहाँले शेयर बजारमा लगानी गर्नको लागि ब्याङ्कबाट लिने कर्जाले आर्थिक गतिविधिलाई चलायमान बनाउने भएकाले राष्ट्र ब्याङ्कले शेयर कर्जामा धेरै नियन्त्रण गर्न नहुनेमा जोड दिनुभयो। अध्यक्ष मैनालीले राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा शेयर कर्जामा 4/12 को क्याप लगाएकाले बजारमा समस्या आएको उहाँको भनाइ थियो। हामीले घुमाउरो पाराले चाहिँ के गरेका छौँ भने ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर किन्ने रोक लगाइदिएको छौँ। केही प्रोभिजन त राखेका छौँ त्यहाँनिर स्केप गर्नको लागि, डिबेट गर्दाखेरि यो भन्न सकिन्छ भन्ने किसिमले। तर एक्चुअलीमा चाहिँ कुनै पनि वित्तीय संस्थाहरू चाहिँ आजको दिनमा सेयरमा लगानी गर्न इच्छुक हुनुहुन्न त्यो प्रोभिजनले गर्दाखेरि। अध्यक्ष मैनालीले मर्जर तथा प्राप्तिका कारण शेयर कारोबार रोक्का हुन नहुने व्यवस्था गर्न राष्ट्र ब्याङ्कलाई सुझाव दिनुभयो। उहाँले मौद्रिक नीतिमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङको व्यवस्था सहज बनाउनु पर्ने पनि बताउनुभयो। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष ध्रुव थापाले अटोमोबाइल्स व्यवसाय बच्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउन सुझाव दिनुभएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको लागि नेपाल राष्ट्र ब्याङ्कले 2 दिन अगाडि आयोजना गरेको सुझाव सङ्कलन कार्यक्रममा बोल्दै अध्यक्ष थापाले यस्तो सुझाव दिनुभएको हो। उहाँले विगत 8-10 महिनादेखि अटो व्यवसाय ठप्प रहेको भन्दै अटो क्षेत्रलाई राहत दिने गरेर मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। विगत 10 महिनादेखि अटो व्यवसाय ठप्प हुँदा अटो व्यवसायीहरूले ब्याङ्कको कर्जा तिर्न नसक्ने अवस्थामा पुगेको अध्यक्ष थापाको भनाइ थियो। उहाँले अटोमोबाइल सधैँ राज्यको टार्गेटमा पर्ने गरेको गुनासो गर्नुभयो। अब सरकारले ट्याक्स बढाउनु पर्यो भने पनि सबैभन्दा पहिलो नजर यसैमा हेर्ने, अनि राष्ट्र ब्याङ्कले पनि पहिलो मौद्रिक नीतिहरू ल्याउँदाखेरि पहिलो अटोमोबाइललाई नै हेर्ने। जहिले पनि यो सरकारलाई के लाग्छ भने सबैभन्दा रासो आउने क्षेत्र यही हो भन्ने लाग्छ। यता राष्ट्र ब्याङ्कलाई सबैभन्दा बढी पैसा पठाउने ऊ चाहिँ विदेशमा बाहिर पठाउने क्षेत्र चाहिँ यही हो, यसलाई ठिक पार्नुपर्छ। अध्यक्ष थापाले गाडीमा जोखिम भारको कारण बजारमा तरलता सहज हुँदा समेत फाइनान्स हुन नसक्ने अवस्था सृजना भएको बताउनुभयो। उहाँले अहिले अटो व्यवसाय 70 देखि 80% सम्म ठप्प रहेको जिकिर गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित पोखरा पर्यटन बस पार्क महानगरपालिकालाई हस्तान्तरण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। पोखरा महानगरपालिकाले यसअघि नै पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने निर्णय गरिसकेको छ। सोही निर्णयलाई नेपाल सरकारबाट पारित गर्न संघीय पर्यटन मन्त्रालयमा बुझाएको थियो, जसमा पर्यटन मन्त्री श्रेष्ठले पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने प्रस्ताव प्रक्रिया तत्काल थाल्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पोखरा पर्यटकको लागि एक गन्तव्य भएको भन्दै पोखरालाई व्यवस्थित र आकर्षण बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। विश्वास छ कि पोखरा एउटा चाहिँ पर्यटकको लागि गन्तव्य स्थल हो र धेरै पर्यटकहरू जाने ठाउँ पनि हो। त्यो हिसाबले त्यहाँको चाहिँ नि पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, सहरलाई पनि व्यवस्थित गर्नुपर्छ, पर्यटकीय हिसाबले आकर्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस्तै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकहरूको राजधानी बनाउनका लागि व्यवस्थित बनाउने काम तीव्र रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले पर्यटक आउने पर्यटन बस पार्क अव्यवस्थित भएकाले अब पर्यटन बस पार्क व्यवस्थित बनाउने बताउनुभयो। मेयर आचार्यले 18 रोपनी क्षेत्रफलमा फैलिएको पर्यटन बस पार्क करिब 8 करोडको लगानीमा निर्माण सम्पन्न भएर आजबाट त्यसको जिम्मेवारी महानगरलाई आएको बताउनुभयो। पोखरामा 18 रोपनी क्षेत्रफलमा पर्यटन क्षेत्र लेक साइडको नजिकै टुरिस्टहरूका लागि, टुरिस्ट बसहरूका लागि पार्किङ गर्नलाई हामीले एउटा बस पार्क बनाएका छौँ। त्यसको अस्तव्यस्त थियो, हिलो धुलो थियो, त्यसलाई पर्यटन विभागले झन्डै 8 करोडको बजेटमा त्यसलाई निर्माण सम्पन्न गरेर त्यहाँ केही क्युरियो सपहरू, शौचालयहरू सहितको एउटा आधुनिक बस पार्क निर्माण भएको छ।
आचार्यले पर्यटन बस पार्क निर्माणले पोखराको समग्र पर्यटन विकासका लागि ठूलो योगदान पुर्याउने बताउनुभयो। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएपछि वायु सेवा कम्पनीले हवाई भाडा बढाएका छन्। वायु सेवा सञ्चालक सङ्घका अनुसार काठमाडौँबाट सबैभन्दा लामो रूट धनगढीका लागि सबैभन्दा धेरै 220 रुपैयाँ बढेको छ। भाडा बढेसँगै अब काठमाडौँबाट धनगढी पुग्न अधिकतम 17,025 रुपैयाँ लाग्ने भएको छ। काठमाडौँबाट पर्वतीय उडानको भाडा 14,890 रुपैयाँ पुगेको छ। यस रुटमा 170 रुपैयाँ बढेको छ। सबैभन्दा कम काठमाडौँबाट सिमराका लागि 45 रुपैयाँ बढेको छ। यो रुटमा अब अधिकतम 4,240 रुपैयाँ भाडा लाग्ने भएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्यमा प्रति लिटर 5 रुपैयाँ मूल्य बढाएको थियो। अहिले हवाई इन्धनको मूल्य 185 रुपैयाँ प्रति लिटरबाट 190 रुपैयाँ पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोषले पाकिस्तानलाई चीनबाट थप ऋण नलिन सुझाएको छ। चीन पाकिस्तान आर्थिक करिडोर सीपीसी परियोजनाका निम्ति 7 अर्ब 90 करोड पाकिस्तानी रुपैयाँ ऋण लिने इस्लामाबादको योजनामा पुनर्विचार गर्न कोषले सुझाएको हो। बाह्य ऋणबाट पाकिस्तानको अर्थतन्त्रलाई दिगो रूपमा सञ्चालन गर्न नहुने भन्दै कोषले इस्लामाबादलाई संरचनागत सुधार गर्न तथा चीनिया सहयोग र ऊर्जा सम्झौताबारे पुनः वार्ता गर्न सुझाव दिएको फाइनान्सियल पोस्टले जनाएको छ। पाकिस्तानले आफ्नो देशमा चीनियाद्वारा सञ्चालित स्वतन्त्र ऊर्जा उत्पादकहरूलाई 3 खर्ब 50 अर्ब बिजुली बक्यौता बुझाउन बाँकी छ। चीनले सीपीसी अन्तर्गतका परियोजनाका सम्झौताका शर्तहरू परिमार्जन गर्न अस्वीकार गरेका विवरणहरू सार्वजनिक भएपछि मुद्रा कोषले थप ऋण नलिन पाकिस्तानलाई सुझाएको हो। विगतदेखि नै पाकिस्तानको अर्थतन्त्र शिथिल भएको छ भने व्यापार असन्तुलन पनि बढेको छ। मुद्रास्फीति पनि दैनिक रूपमा चुलिँदै गएको छ। केही दिन यता भारत, पाकिस्तान, मलेसिया र दक्षिण कोरियामा कोरोनाका बिरामी बढिरहेका छन्। बुधबार भारतमा 16,159 जना, पाकिस्तानमा 818 जना र दक्षिण कोरियामा 19,371 जना कोरोना संक्रमित थपिएका छन्। यसैगरी मलेसियामा 2,932 जना नयाँ बिरामी थपिएका छन् भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशमा कोरोना संक्रमितको संख्या 45,78,741 जना पुगेको छ। हाल भारतमा कोरोनाका कुल संक्रमितको संख्या 4,35,47,809 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले बुधबार जानकारी दिएको छ। 24 घण्टाको समयावधिमा कोरोना संक्रमणमा 28 को मृत्यु भएको थियो। कोरोना सुरु भएबाट हालसम्म यस महामारीको कारण 5,25,270 को मृत्यु भएको छ। हाल भारतमा 1,15,212 सक्रिय संक्रमित रहेका छन्। करिब 4 महिनापछि गत हप्ताबाट सक्रिय संक्रमितको संख्या 1 लाख भन्दा बढी भएको छ। पछिल्लो एक दिनमा 15,394 कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यो सँगै भारतमा अहिलेसम्म संक्रमण मुक्त भएकाको कुल संख्या 4,29,07,337 पुगेको छ। कोरोना भाइरस निको हुने यो दर 98.61% रहेको छ। भारतमा सन् 2021 को जनवरी 16बाट कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु भएको थियो। सो समयदेखि हालसम्म 1,96,88,00,000 डोज भन्दा बढी खोप लगाएको छ। यहाँ कोरोना संक्रमण सुरु भएबाट हालसम्म 86,20,00,000 भन्दा बढीको कोरोना भाइरस परीक्षण भएको बताइएको छ। करिब 7,60,00,000 वर्ष पुरानो डाइनोसरको अस्थिपञ्जर लिलाम हुने भएको छ। यसै महिना न्युयोर्क महानगरमा त्यसको लिलामी गरिने लिलाम गृह सोथेविले घोषणा गरेको छ। करिब 7,60,00,000 वर्ष अगाडि पृथ्वीमा विचरण गरेको ठानिएको टी-रेक्स प्रजातिको डाइनोसरको 10 फिट
अग्लो 22 फिट लामो अस्थिपञ्जर आगामी साउन 12 गते लिलाम गरिने सोथेवीका प्रमुख क्यासान्ड्रा ह्याटनले बताएका छन्। सोथेवीका प्रमुख ह्याटनका अनुसार उक्त कंकाल 50 देखि 80 लाख अमेरिकी डलरमा लिलाम हुने अनुमान गरिएको छ। आफूले जीवनमा त्यस्तो अद्भुत वस्तुको लिलामी पहिलो पटक गर्न लागेको बताउँदै उहाँले डाइनोसरको एउटा मात्र उक्त अस्थिपञ्जर निजी स्वामित्वका लागि लिलाम गरिने बताउनुभयो। उक्त अस्थिपञ्जर सन् 2018 मा मोन्टाना नजिक जुडिथ नदीमा भेटिएको थियो। खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडासँग दोस्रो एकदिवसीय क्रिकेट खेल्दैछ। खेल किङ सिटीमा नेपाली समयअनुसार बेलुका 9:15 बजे सुरु हुनेछ। नेपाल र क्यानाडा बीच मंगलबार हुने भनिएको पहिलो एकदिवसीय भने वर्षाका कारण रद्द भएको थियो। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्याण्डमा हुने त्रिदेशीय एकदिवसीय श्रृङ्खला अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले क्यानाडाको स्थानीय क्लब ओन्टारियो क्लबसँग 2वटा अभ्यास खेल खेलेको थियो, जसमा नेपालले एकदिवसीय खेलमा स्थानीय ओन्टारियो क्लबलाई 59 रन र 2020 खेलमा 55 रनको सुखद नतिजा निकालेको थियो। क्यानाडासँग एकदिवसीय श्रृङ्खलापछि नेपाली टोली स्कटल्याण्ड जानेछ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नेपालले स्कटल्याण्ड र नामिबियासँग समान 2 खेल खेल्नेछ। स्कटल्याण्डमा हुने श्रीलङ्काको पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध नेपाल र नामिबिया बीचको खेल जुलाई 11 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्याण्ड विरुद्ध जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध जुलाई 16 र अन्तिम खेलमा नेपालले स्कटल्याण्ड विरुद्ध जुलाई 17 मा खेल्ने तालिका रहेको छ। चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद कोरोना महामारीका कारण अनिश्चितकालका लागि स्थगित भएको छ। यद्यपि नेपालले सहभागिता जनाउने 23 मध्येको महिला फुटबल टोलीले दशरथ रङ्गशालामा अभ्यास गरिरहेको छ। बलिया राष्ट्रहरूसँग राम्रो नतिजा निकाल्ने लक्ष्यसहित महिला टोली अभ्यासमा तल्लीन रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कमै मात्र आयोजना हुने महिला फुटबलले चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागिता जनाउने निश्चित भएको छ। मिति तय भइसकेको प्रतियोगिता कोरोनाका कारण अनिश्चितकालका लागि स्थगित भए पनि पदकको आशामा तयारीलाई निरन्तरता दिएको छ। विगतका संस्करणमा सहभागितामा सीमित हुँदै आएको नेपाल पदकमुखी हुँदै तयारी गर्न थालेको छ। त्यसका लागि राष्ट्रिय खेलकुद परिषदले सहभागिता जनाउने सबै खेललाई तयारी थाल्न निर्देशन अनुसार महिला फुटबलले दशरथ रङ्गशालामा तयारीलाई तीव्रता दिइरहेको छ। पहिलो पटक महिला टोली सम्हालेका मुख्य प्रशिक्षक बाल गोपाल मर्जनले महिला टोलीलाई दैनिक 2 घण्टा अभ्यास गराइराख्नु भएको छ। 3 साताको अभ्यासमा टेक्निकल र फिटनेस लेभलमा धेरै सुधार आएको र महिला टोलीलाई एक्सपोजरको खाँचो रहेको उहाँले बताउनुभयो। हैन, उनीहरूको टेक्निकल्लीदेखि लिएर फिटनेस लेभलदेखि लिएर सुरुवातमा त्यो दिखेन। मैले सोचेको थिएँ अलि सुरुवातमा फर्स्ट विकमै अलि 3टा विभागको जुन प्लेयरहरू बढी आएको छ त्यसमा फिटनेस होला, टेक्निकल राम्रो होला, तर टेक्निकली ट्याक्टिकली र फिटनेसमा 3टै चिजमा अलिकति तलबाट नै मैले सुधार्नु पर्ने, माथि ल्याउनु पर्ने अवस्था थियो। तसर्थ अलिकति ढिलाइ भए पनि त्यो कुरालाई अलि कन्टिन्युटी दिएको छु। यो बीचमा महिला साफ च्याम्पियनशिप नेपालमा आयोजना हुने निश्चित पनि भइसकेको छ। अभ्यासको क्रममा नेपाली टोलीकी भरपर्दो खेलाडी तथा अघिल्लो खेलमा कप्तानको भूमिका निर्वाह गर्नुभएकी रेणुका नगरकोटी चोटग्रस्त हुँदै उपचारमा हुनुहुन्छ। रेणुकाको घाँटी मुनिको बायाँ हड्डी फ्र्याक्चर भएको छ। यसअघि स्ट्राइकर सावित्रा भण्डारी घुँडाको चोटका कारण मैदान बाहिर रहँदा नेपालले अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेको थिएन। टोलीलाई गोल गर्ने खेलाडीको निकै कमी महसुस भएको थियो। मुख्य प्रशिक्षक बाल गोपाल मर्जनले रेणुका जस्तो महत्त्वपूर्ण खेलाडी गुमाउनु पर्दा निकै दुःख लागेको बताउनु भयो। एकदम त्यो दुःखद घटना भन्नुपर्छ हैन। महिला फुटबल टिममा रेणुका नगरकोटी जस्तो अहिलेको मैले हेर्दाखेरि अब प्रिभियस क्याप्टेन पनि हो, वान अफ द बेस्ट टेक्निकल पर्सन पनि हो, टेक्निक नलेज पनि हो, डिसिप्लिन, डेडिकेटेड, सबभन्दा पर्फेक्ट प्लेयर हो। अब त्यो प्लेयर नेपालमा गुमाउनु
पर्दाको पीडा नेपाली फुटबल जगतमा नै एकदमै दुःखद घटना हो। रेणुकाले घरेलु मैदानमा भदौ 13 देखि 25 गतेसम्म आयोजना हुन लागेको साफ च्याम्पियनसिप गुमाउने निश्चित भएको छ भने एसियाली खेलकुद अझै अनिश्चित छ। नेपाली महिला टोली विगतको नतिजामा सुधार ल्याउने लक्ष्यका साथ कडा मेहनत गरिरहेको छ। साथै टोली धेरै भन्दा धेरै प्रतियोगितामा अनुभव लिएर अन्तर्राष्ट्रिय सहभागितामा पदक ल्याउने योजनामा छ। त्यसका लागि सम्बन्धित निकायले पहल गर्न उत्तिकै आवश्यक छ। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। बजेट निर्माणको क्रममा अर्थमन्त्री जनार्दन शर्मामाथि लागेका आरोपको छानबिन गर्न 11 सदस्यीय संसदीय विशेष समिति गठन, समितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्ने। संसदीय छानबिनलाई सहयोग गर्न अर्थमन्त्री जनार्दन शर्माद्वारा राजीनामा, छानबिनपछि जनतामा भएको भ्रम हट्ने विश्वास। बुधबार शेयर बजार नेप्से 13 अङ्कले बढेर परिसूचक 2043 अङ्कमा 2 अर्ब 17 करोड बढीको कारोबार। चीनबाट थप ऋण नलिन पाकिस्तानलाई आइएमएफको सुझाव, इस्लामाबादलाई संरचनागत सुधार गर्न तथा चिनिया सहयोग र ऊर्जा सम्झौताबारे पुनः वार्ता गर्न सुझाव। र चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद कोरोना महामारीका कारण अनिश्चितकालका लागि स्थगित, 23 खेलमध्ये नेपाली महिला फुटबल टोली अभ्यासमा व्यस्त। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।